नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आजको श्रृंखलामा हामी करदाताहरूले आयकर ऐन 2058 अनुसार वार्षिक आफ्नो आय विवरण असोज मसान्तभित्र बुझाइसक्नु पर्दछ, तर पनि के कारणवश जस्तो पार्टी कन्फर्मेसनहरु नभएर र अडिट समयमा नभएर असोज मसान्तभित्र यदि वार्षिक आय विवरण बुझाउन सकिएन भने हामीले म्याद थप या डेट एक्सटेन्सनको सुविधा पाउँछौं पौष मसान्तसम्म। त्यो के प्रक्रियाहरू पूरा गरेर हामी पौष मसान्तसम्म डेट एक्सटेन्ड गर्न सक्छौं, हामी अनलाइन फर्महरू के भर्नुपर्छ त्यसको बारेमा जानकारी लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। साथीहरू पुनः स्वागत छ। आय विवरण बुझाउने म्याद थप कसरी गर्ने आजको विषयवस्तु रहेको छ। त्यो भन्दा पहिला आन्तरिक राजस्व कार्यालयले निकालेको एउटा सूचना म तपाईहरुलाई लिएर आएको छु। आय विवरण र कर बुझाउने म्याद सम्बन्धी सूचना, जुनमा चाहिँ असोज मसान्तभित्र तपाईहरुले बुझाइसक्नु पर्ने छ या म्याद थप लिनु भनेर भनिएको छ। आयकर ऐन 2058 को दफा 16 बमोजिम आर्थिक वर्ष 2076-77 को आय विवरण देहाय बमोजिम दाखिला गर्नुपर्ने बेहोरा सरकारवाला सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। 1 नम्बरमा पूर्वानुमानित आय विवरण डे 1 भर्नेहरूले पेश गर्ने प्राकृतिक व्यक्तिले 2077 साल असोज मसान्त भित्र आय विवरण र कर दाखिला गर्नुपर्दछ। नम्बर 2 मा छ कारोबारमा आधारित आय विवरण डे 2 पेश गर्ने प्राकृतिक व्यक्तिले 2077 साल असोज मसान्त भित्र आय विवरण र कर दाखिला गर्नुपर्ने छ। र नम्बर 3 मा छ 1 र 2 मा उल्लिखित करदाता बाहेकका डे 03 विवरण पेश गर्ने करदाताले, यसमा चाहिँ म्याद थप डे 03 ले मात्र पाउँछ। करदाताले 2077 असोज मसान्तभित्र विवरण बुझाउन नसकी म्याद थप लिएमा 2077 पौष मसान्तसम्म आय विवरण र कर दाखिला गर्नुपर्दछ। अनि म्याद थप यदि लिएमा चाहिँ आय विवरण बुझाउन म्याद थप लिएमा पौष मसान्तभित्र बुझाइसक्नु पर्दछ भनेर भनिएको छ। नोट चाहिँ डे 3 आय विवरण बुझाउने दायित्व भएका करदाताले कार्यालयमा उपस्थित नभई विभागको एकीकृत कर प्रणाली इन्टिग्रेटेड ट्याक्स सिस्टमबाट अनलाइनमा म्याद थपको निवेदन दिई कार्यालयले भेरिफाई गरे पश्चात एसएमएस मार्फत म्याद थपको जानकारी प्राप्त हुनेछ भनेर भनिएको छ। र यहाँ चाहिँ अनलाइनमा हामी डेट एक्सटेन्सनको फाइल सबमिट गर्छौं। त्यसपछि यो जब त्यो डकुमेन्ट दिएर हामी ट्याक्स अफिसमा भेरिफाई गर्छौं, त्यसपछि तपाईले म्याद थप तपाईको म्याद थप चाहिँ हुन्छ। र अब यदि म्याद थप कसले लिनुपर्छ र म्याद थप लिएन भने के हुन्छ त? म्याद थप असोज मसान्त भित्र कसले लिनुपर्छ त? जस्तो असोज मसान्तसम्म कर विवरण बुझाइ नसकेका करदाताहरूले, जुन डे 1 र डे 2 चाहिँ परेन, उनीहरूले चाहिँ असोज मसान्तभित्र बुझाइसक्नुपर्छ। म्याद थपको स्वीकृति लिइसक्नु पर्दछ। तर त्यस्तो म्याद थप कर छुट प्रमाणपत्र लिएकाहरूले भने अनिवार्य असोज मसान्तभित्र आय विवरण बुझाइसक्नु पर्ने, नत्र कर छुट प्रमाणपत्र नवीकरण हुँदैन। भनेको मतलब डे 1 र डे 2 भर्नेहरूले अनिवार्य असोज मसान्तभित्र गर्नुपर्दछ र एनजीओ आईएनजीओ जुन नन प्रफिट अर्गनाइजेसनहरू हुन्छन् तिनीहरूले पनि असोज मसान्तभित्र बुझाइसक्नु पर्दछ। र असोज मसान्तभित्र बुझाएर ट्याक्स क्लियरेन्स नलिएको खण्डमा, आय विवरण नबुझाएको खण्डमा उनीहरूको ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट रिन्युअल हुँदैन। यदि असोज मसान्त कटिसकेपछि गऱ्यो भने जरिवाना परेर आय विवरण बुझाइएको छ भने ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट रिन्युअल हुँदैन र फेरि नयाँ ट्याक्स एक्जेम्प्ट सर्टिफिकेटको लागि प्रक्रिया पूरा गर्नुपर्छ। यहाँ के भयो त? डे 1 डे 2 साथसाथै एनजीओ आईएनजीओ जसले चाहिँ ट्याक्स एक्जेम्प्ट सर्टिफिकेट लिएका छन् तिनीहरूले अनिवार्य असोज मसान्तभित्र बुझाउनु पर्ने भयो। अब असोज मसान्तभित्र आय विवरण बुझाएन भने र म्याद थप नलिएको हकमा चाहिँ असोज मसान्तभित्र पनि बुझाएन, म्याद थप पनि लिएन भने के हुन्छ त भने निर्धारण योग्य आयको 0.1% वार्षिक एनुअल 0.1% एनुअलको दरले हुने रकम र प्रति महिना हरेक महिना चाहिँ कति महिना ढिलो भयो त? हरेक महिना 100 रुपैयाँ जस्तो असोजमा बुझाएन, कार्तिक मङ्सिरमा बुझायो भने, साउन भदौ असोज कार्तिक मङ्सिर भने 500 रुपैयाँ, हरेक महिनाको 100 रुपैयाँको दरले 500 रुपैयाँ र 0.1% वार्षिक एनुअलको यो दुईटा निर्धारण योग्य आयको यो दुईटा कम्पेयर गरिन्छ। जुन चाहिँ बढी हुन्छ त्यो जरिवाना हामीले तिर्नु पर्दछ यदि म्याद थप नलिएको खण्डमा है।
अब म्याद थप लिनको लागि प्रक्रिया यो वेबसाइटमा पनि दिएको छ। म्याद थप लिनको लागि लगइन पासवर्ड ट्याक्सपेयर लगइन पासवर्ड अनिवार्य हुनुपर्दछ। यहाँ चाहिँ ट्याक्सपेयर भन्न छुटाएको छु। म्याद थप लिनको लागि ट्याक्सपेयर लगइन पासवर्ड अनिवार्य हुनुपर्दछ। हामी ट्याक्सपेयर पोर्टलबाट ट्याक्सपेयर लगइन गरिसकेपछि त्यहाँ चाहिँ डेक एक्सटेन्सनको मेन्यु छ, त्यहाँ क्लिक गरेर हामीले लिन सक्छौँ। र त्यो लिनुभन्दा पहिला पनि अहिले सायद केवाइटी भेरिफिकेसन अनिवार्य गर्नुपर्दछ। मैले केवाइटी भेरिफिकेसन कसरी गर्ने र ट्याक्सपेयर पोर्टलको लगइन पासवर्ड कसरी लिने त्यसको भिडियो गत हप्ता मात्र बनाएको थिएँ। यो लिइसकेपछि मात्र तपाईँले डेट एक्सटेन्सन गर्न पाउनुहुन्छ। आय विवरण बुझाउने म्याद थपको निवेदन र म्याद थपको जानकारी अनलाइनबाट ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जेनरल मेन्युमा ट्याक्सपेयर लगइन गर्ने र स्थायी आफ्नो चाहिँ लगइन पासवर्ड राख्ने। त्यसपछि त्यहाँ चाहिँ डेट एक्सटेन्सनमा क्लिक गर्ने, भित्र छिरिसकेपछि डेट एक्सटेन्सनमा क्लिक गर्ने र आर्थिक वर्ष बढाउने मिति र कारण सहित एउटा नोट लेख्नुपर्दछ र सबमिट गरिदिने। सबमिट गरिसकेपछि सेभ गरेपछि त्यहाँ चाहिँ सबमिसन नम्बर जेनेरेट हुन्छ। त्यो सबमिसन नम्बर जेनेरेट भइसकेपछि तपाईँले सबमिट गरिसक्नु भएपछि त्यसलाई प्रिन्ट गरेर आन्तरिक राजस्व कार्यालयमा लाने र भेरिफाई गराउने। अहिले चाहिँ लगेर बुझाइदिए मात्र पुग्छ र तपाईँले भेरिफाई भइसकेपछि तपाईँको जुन केवाइटी भेरिफिकेसन नो योर ट्याक्सपेयरको तपाईँले जब अपडेट गर्नुभएको थियो त्यो नम्बरमा तपाईँको डेट एक्सटेन्सन भइसकेको छ भनेर म्यासेज आउँछ। र कति मैले म्यासेजहरूमा चाहिँ देखेको छु फेसबुकतिर यहाँ चाहिँ सबमिट गरिदिएपछि पुग्छ भनेर भनिएको छ, तर पनि मैले ट्याक्स अफिसमा बुझ्दाखेरि चाहिँ फाइल चाहिँ लिएर आउनु पर्दछ भन्ने कुरा भयो। कति टिएसओहरूमा चाहिँ मोबाइल नम्बर दिएको रहेछ, त्यो मोबाइल नम्बरमा सबमिसन नम्बर सेन्ड गरे पनि हुन्छ र त्यहाँ चाहिँ उहाँहरूले भेरिफाई गरिदिनुहुन्छ। अब हामी जाउँ यसको अनलाइन लिने प्रक्रिया के हो त्यसमा। सुरुवातमा तपाईँले आफ्नो ब्राउजरमा गए ird.gov.np आन्तरिक राजस्व विभागको वेबसाइट छ, यहाँ तपाईँले लगइन गर्नुहोला। त्यसपछि करदाता पोर्टल ट्याक्सपेयर पोर्टल यहाँ क्लिक गर्नुहोला र जेनरलमा जानुहोस्। जेनरलमा गइसकेपछि ट्याक्सपेयर लगइनमा जानुहोस् र तपाईँले आफ्नो ट्याक्सपेयर पोर्टलको ट्याक्सपेयर लगइनको डिटेल राख्नुहोस्। त्यहाँ प्यान नम्बर राख्नुहोस् र यहाँ चाहिँ प्रयोगकर्ताको नाम प्यान नम्बर राख्नुहोस् र त्यसपछि पासवर्ड जे राख्नु भएको छ त्यो राख्नुहोस्। म सरसर्ती राखिहाल्छु। त्यसपछि हामी लगइन गरौँ। पासवर्ड मिलेन भन्यो। यहाँ गइसकेपछि हामीले देख्छौँ केवाइटी जुन हामीले भेरिफिकेसन गरिसकेका छौँ। भेरिफिकेसन भनेमा चाहिँ भेरिफाई गर्नको लागि हो। यहाँ चाहिँ डे 1, डे 2, डे 3 र अरू भेरिफिकेसन भ्याटहरू भेरिफिकेसन गर्नको लागि हो। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रिक्वेस्ट फर फाइलिङ डेट एक्सटेन्सन भनेर तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ प्यान नम्बर र आफ्नो संस्थाको नाम देखिनेछ र अब यहाँ सबमिसन नम्बर सुरुवातमा आउँदैन। त्यसको लागि तपाईँले अब यहाँ चाहिँ आर्थिक वर्ष छान्नुपर्ने हुन्छ। आर्थिक वर्ष छानौँ र त्यसपछि हामी बढाउने मिति भनेपछि पुस मसान्तसम्म बढाउन पाउँछौँ भने 2077 9 महिना जस्तो 28 गतेसम्म राखेँ र यहाँ चाहिँ तपाईँले बढाउनु पर्ने कारण र ड्यू टु ongoing situation मैले यसो लेख्छु टु ongoing कोभिड ongoing situation our annual audit is completed. Our annual audit is not complete, so we can't submit on time. Also in मैले यसो लेखेँ ड्यू टु ongoing COVID situation, our annual audit is not yet completed, so we can't submit our annual tax return on time also in. So we would like to request you to extend the tax return filing date till 28 पौष 2077 भनेदेखि यो चाहिँ सायद 240 वर्ड भन्दा बढी हुनु हुँदैन।
यति लेखिसकेपछि म यसलाई कपी गर्छु र यसलाई सेभ गरिदिनुस्। सेभ गरिसकेपछि यहाँ चाहिँ सबमिसन नम्बर आउँछ। यो सबमिसन नम्बर टिपौँ 770260227774 र यसलाई म ओके गरिदिन्छु। सबै ठीक छ भने अब यहाँ चाहिँ सबमिसन नम्बर आइसकेको छ। सबै ठीक छ भने अब तपाईले यहाँ चाहिँ सबमिट गरिदिनु पर्यो, सबमिट गरिदिनु पर्ने भयो। र हामीले चाहिँ यहाँ चाहिँ डेट पनि राख्यौं 7677 को लागि र अब हामी यहाँ सबमिट गरिदिन्छौँ। र यहाँ तपाईको विवरण सफलतापूर्वक सेभ भयो। कृपया सबमिसन नम्बर टिप्नु होला र ओके गर्छौं। हामी यसलाई प्रिन्ट गरेर यसलाई आन्तरिक राजस्व विभागको कार्यालयमा यहाँ नट भेरिफाइड भनेको छ। दिस रिकर्ड इज नट भेरिफाइड लेखिएको छ र तपाईले यो प्रिन्ट गरेर आन्तरिक राजस्व विभागको कार्यालयमा चाहिँ लगेर बुझाउनु पर्ने हुन्छ। र अहिले चाहिँ बुझाइदिए मात्र पुग्छ। त्यसपछि उनीहरूले भेरिफाई गरिसकेपछि तपाईको केवाईटी भेरिफिकेसन जुन गर्नुभएको थियो त्यसैमा पठाउने छ भेरिफाई भयो भनेर। अब म पोहोरको तपाईलाई देखाउन गइरहेको छु। अप्लाइड गरिसकेपछि यसरी अप्लाइड गरिसकेपछि आउने भयो। यो चाहिँ सबमिसन नम्बर आउने भयो र यहाँ चाहिँ दिस रेकर्ड हैज नट इज नट भेरिफाइड एट भनेर आउँछ। यहाँ चाहिँ स्थायी लेखा नम्बर नाम आउँछ, फोन नम्बर आउँछ र यहाँ डिटेल आउने भयो संस्थाको। त्यसपछि आर्थिक वर्ष 7677 अनि म्याद चाहिँ कहिलेसम्म 9 महिना 28 सम्म थप्यौं। हामीले दर्ता मिति कहिले 77 6 महिना 25 यसरी यहाँ राख्यौं र यहाँ चाहिँ रिजन सहित दियौं र यही प्रिन्ट गरेर लगिसकेपछि अब भइसकेपछि जस्तो पोहोरको मैले एउटा राखिरहेको छु। भइसकेपछि के हुन्छ त भनेर भइसकेपछि यहाँ सबमिसन नम्बर भयो र दिस रेकर्ड हैज बीन भेरिफाइड अन भनेर चाहिँ डेट लेखेको हुन्छ र यही भेरिफाइड भइसकेपछि मात्र तपाईको स्वीकृत भएको हुन्छ। तपाईले सकिसक्नु भएपछि फेरि अब प्रिन्ट गर्नको लागि के गर्ने त भनेर म देखाउँछु। यहाँ चाहिँ अब प्रिन्ट गर्नको लागि भेरिफाई भइसक्यो। प्रिन्ट गर्नको लागि तपाईले रिक्वेस्ट फर फाइलिङ गरौँ र त्यसपछि तपाईले यहाँ चाहिँ सबमिसन नम्बर राख्न दिँदैन। एकपटक एडिटमा क्लिक गर्नुभयो भने अब यहाँ सबमिसन नम्बर राख्न दिन्छ। म सबमिसन नम्बर राख्छु। यति राखिसकेपछि तपाई अटोमेटिक पहिलाको कुराहरू यहाँ आउँछ र तपाईले एडिट गर्नको लागि पनि यहाँ फेरि लेख्न सक्नुहुन्छ र फेरि तपाईले सेभ गरेर सबमिट गर्नुपर्ने हुन्छ। र अहिले नै भेरिफाई भइसकेपछि प्रिन्ट गर्नलाई यति नै हो। र यो श्रृंखलाबाट हामी बिदा चाहन्छौं। यदि तपाईले यो भिडियो मन पर्छ भने लाइक शेयर गरिदिनु होला भन्दै आजको श्रृंखलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।